नमस्कार, कार्यक्रम सूक्ष्म दृष्टिमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमलसना। दर्शकहरू, विशेष गरी पछिल्लो समयमा राजनीतिक वृत्त यसरी तातिएको छ कि जुन विषय छ एमसीसी को विषय, एमसीसी 12 बुँदे व्याख्यात्मक टिप्पणी सहित संसदले अनुमोदन गरिसकेपछिको अवस्था यति बेला दलहरू बीच ध्रुवीकरण देखिएको छ। दल भित्र पनि ध्रुवीकरण देखिएको छ, दलहरू बीच पनि, नेपालका राजनीतिक दलहरू बीच पनि ध्रुवीकरण देखिएको छ। केही दलहरू एमसीसी पास गर्ने पक्षमा यसलाई अनुमोदन गरे, पास गरे, र केही दलहरू यसको विरुद्धमा छन्। अस्ति भर्खरै विरोध सभा पनि भएको थियो। एमसीसी खारेजै हुनुपर्छ, नेपालबाट आउटै हुनुपर्छ भन्ने एक थरी राजनीतिक दलहरू छन् भने एउटा राजनीतिक दलको समूह छ जसले एमसीसी नेपालमा आउँदा यसले विकास समृद्धिको बाटो खुल्ला गर्छ भन्ने कुरा छ। विशेष गरी यो एमसीसीले राजनीतिक वृत्तमा देखिएको तरङ्ग अनि स्थानीय तहको निर्वाचन र अर्ली इलेक्सनको कुराले अबको राजनीतिक बाटो कता जान्छ र वाम घटकहरूको अवस्था के हो, यो वामहरू ध्रुवीकरण भएका हुन् अथवा के हुन्, आज यसै पेरिफेरमै रहेर म कुराकानी गर्नेछु। मसँग हुनुहुन्छ नेकपा क्रान्तिकारी माओवादीका नेता, वाम विश्लेषक हस्तबहादुर केसी। स्वागत छ सर। धन्यवाद, नमस्कार। आरामै हुनुहुन्छ? ठिक छ, राम्रो छु। एमसीसीलाई लिएर हजुर तपाईहरु त कट्टर विरोधी भएर निस्कनु भयो नि? होइन, यो एमसीसी त नितान्त राष्ट्रघाती सम्झौता हो नि। त्यसो भएर राष्ट्र हितमा छैन, जनताको हितमा छैन। त्यसो भएर चाहिँ हामी क्रान्तिकारी माओवादीहरू अथवा देशभक्त जनतान्त्रिक शक्तिहरू, आम देशभक्त जनताहरू यसका विरुद्धमा ओर्लिनुपर्ने एउटा बाध्यता परिस्थिति सिर्जना गराइयो। त्यसले गर्दाखेरि यसको खारेजी बिना कुनै यसको विकल्प छैन। अनुमोदन त भइसक्यो, अब कसरी खारेजी? होइन, यो अनुमोदन जनताले गरेका होइन नि, त्यो त एउटा सानो तापकाले। त्यो पनि अब संसदमा जो टेबल गरियो गर्ने भन्ने छ। पहिला यही दस्तावेज छ नि चाहिँ नारायणजी, यो दस्तावेजमा जुन एमसीले छाप्यो नि, त्योभन्दा पहिलाका दस्तावेज हामीसँग चाहिँ इङ्ग्लिसमा छ। संसदले लिने भन्ने थिएन, संसदमा लैजाने भन्ने चाहिँ यहाँकी संसदवादी दलहरूले गरेका हुन्छ। तत्कालीन नेकपा एमालेको सरकार, जो चाहिँ केपी ओलीको नेतृत्व सरकारले यसलाई टेबल गरेको थियो। र हुँदै आइसकेपछि यो चाहिँ त के भन्नुहुन्छ भने संसदबाट पारित गराएर यसलाई चाहिँ अन्तर्राष्ट्रिय कानुन अन्तर्गत, भियना सन्धि अन्तर्गत, सन्धि नियम अन्तर्गत कानुन अन्तर्गत राख्न खोजियो नि। यो त किन भन्दा सन्धि चाहिँ भयो भने त अन्तर्राष्ट्रिय कानुन अन्तर्गत पर्ने कुराहरू, अब सबैलाई ज्ञात भएका कुराहरू। त्यो भइसकेपछि चाहिँ हामी नेपाली जनतालाई, नेपाल राष्ट्रलाई उपयुक्त भएन, खारेज गर्नु पर्यो भने चाहिँ अमेरिकाले मानेर हुँदैन। दुवै राष्ट्रको सहमति मात्रै हुने गर्ने भावनाले यो चाहिँ दीर्घकालीन रूपमा छ। एउटा अर्को यो हिन्द प्रशान्त चाहिँ अमेरिकी स्ट्राटेजी अन्तर्गत पर्छ अथवा सैन्य आइपिएस अन्तर्गत छ भनेर त्यहाँ लेखिएको छ र पुरै यहाँ कसो हुन्छ भन्नुहुन्छ नारायणजी। अमेरिकाले कहिले पनि यो चाहिँ आर्मी स्ट्राटेजीमा कहीँ पनि भन्दैन। तपाईँको इराकमा गयो, यहीँ चाहिँ भर्खरै फर्क्यो हेर्नुहोस्, अफगानिस्तानमा, सिरियामा, जहाँ पनि छ नि त, त्यहाँ त्यस्तो त्यो चाहिँ मतलब हामी आर्मी राख्छौँ, आर्मी अन्तर्गत हो भने त छैन नि त। उता छिर्ने हो, पस्ने हो, त्यहाँ दलाल खडा गर्ने, दलाललाई बलियो बनाउने हो, आर्थिक, राजनैतिक, सांस्कृतिक सबै हर क्षेत्रले त्यसो भने त्यो भन्ने। तर त्यहाँका विदेश मन्त्रीले त आइपिएस अन्तर्गत भनिसके नि, हेर्नुहोस् प्रष्टै छ। किन प्रष्ट छ भन्नुहुन्छ, उनीहरूले भने नि अब यो चाहिँ एमसीसी सम्झौता नेपालको संविधानभन्दा माथि, कानुनभन्दा माथि भनिसकेपछि त्योभन्दा अर्को के रह्यो भन्नुहोस् त? हाम्रो देशमा हाम्रो सार्वभौमिकता खोइ, हाम्रो राष्ट्रिय स्वाधीनता खोइ, हाम्रो आफ्नो चाहिँ मतलब राष्ट्रिय स्वायत्तता खोइ भन्ने कुरा त उठ्यो नि। अब भोलि अमेरिकी आए हैं, यत्रो चाहिँ छ हेर्नुहोस्, यहाँ लप्सी फेदीदेखि लिएर त्यहाँसम्मको छ। ओके, मैले बुझेँ। तर संसदबाट अनुमोदन भइसकेको चिज अब खारेज गरौँ भनेर चाहिँ खारेज हुन्छ र भनेर त्यति सजिलै हो? नाइन, समस्या चाहिँ बुझाइको समस्या नेपालमा कहाँ छ भने यो संसद नेपाली जनताको होइन, नेपाल राष्ट्रको पनि होइन। यो यहाँका संसदवादीहरूले, प्रतिक्रियावादीहरूले, साम्राज्यवादी, विस्तारवादी, अरू पूर्वोत्तरवादी राष्ट्रहरूको दलालहरू खडा गरेर निर्माण गरेको संसद हो। त्यो संसदलाई चाहिँ कतिखेर जनताको भन्न मिल्थ्यो भन्नुहुन्छ भने जति बेला 2007 सालदेखि उठाइएको संविधान सभा मार्फत चाहिँ जनतालाई सत्ता हस्तान्तरण गर्ने भन्ने त 2007 सालको परिवर्तनपछि चाहिँ दिल्ली सम्झौता पछि तत्कालीन राजा त्रिभुवनले सिग्नेचर गरेर दिएको थियो नि दलहरूलाई। नेपाली कहाँ तत्कालीन कम्युनिस्ट पार्टी बेला हेर्नुहोस्, अरू दल पनि थिए, त्यो सम्झौता भएको हो नि त। तर बिचमा अब फेरि 15 साल चुनाव भयो, सत्ता कु भयो 17 सालमा हेर्नुहोस्, 30 वर्ष पञ्चायतले अब त्यो बनायो। तपाईँ हामीलाई थाहा छ होइन, गऱ्यौँ हामी, पार्टीहरू भूमिगत भए, कङ्ग्रेस कम्युनिस्टहरू। बहुदलीय व्यवस्था सुरु भइसकेपछि अब बहुदलीय व्यवस्था, संसदीय व्यवस्था भयो, ती सबै भुले। नेपाली काङ्ग्रेस र
अनि मैले काँसले उसले छोडेको, नेकपा एमाले शक्तिशाली बन्दै आयो, उसले पनि छोड्यो। तर पछि हेर्नु, म तल प्रश्न पार्छु, 2052 साल पछि जसरी माओवादी सशस्त्र जनयुद्धको भएको बेलामा 2057को दोस्रो राष्ट्रिय सम्मेलनले फागुनमा भएको थियो, उसले चाहिँ राष्ट्रिय सङ्कटको निकास के गर्ने भन्ने थियो नि त। त्यहाँ त थियो अब संयुक्त सरकार, संविधान सभाको निर्वाचनदेखि लिएर शान्ति प्रक्रिया ठुल्ठुला वार्ता पनि हुन्थे। त्यति बेला संविधान सभालाई राष्ट्रिय सङ्कट निकासको एउटा एजेन्डा बनाएको थियो माओवादीले। त्यसको एजेन्डाकार चाहिँ अब प्रचण्ड दिने हुन्थ्यो पार्टीको अध्यक्ष होइन। भइसकेपछि त्यहीले चाहिँ 12 बुँदे हुँदै संविधान सभा मार्फत जाने भन्ने हो नि त। तर संविधान सभाबाट 64 चुनाव पनि भयो, अरू दलहरू नेपाली काङ्ग्रेस एमाले अरू दल पनि 7 दलले सहमत भए, संविधान सभा बन्यो, कम्युनिस्ट पार्टीका अथवा माओवादीको बहुमत नआएपछि सरकार गठन गर्ने संहितामा पुग्यो। तर त्यसपछि चाहिँ यो त्यहाँ सरकार ओर्यो नि त। अब यता अर्को समस्या रह्यो, फेरि चाहिँ संविधान सभा बिचमा त बाबुराम भट्टराई हाम्रै उस बेलाको पार्टीको नेता प्रचण्ड हुने बेला चाहिँ जो सरकार पनि बाबुराम, त्यति बेला उहाँले त संविधान सभालाई विघटन गरेर जनताद्वारा निर्माण गरेको 2064 सालको जो 600 जना सांसदहरू सभासदहरू थिए, त्यो सांसदलाई विघटन गरेर अर्को एउटा व्यक्ति, स्वतन्त्र व्यक्ति भनौँ न, न्यायालयको खिल्लाज रेग्मीजीलाई चाहिँ प्रधानमन्त्री बनाएर यो प्रतिक्रिया संविधान बनाइयो। यो पश्चगामी संविधान हो। यो 47 सालपछि अर्को पश्चगामी संविधान यो हो। यो जनताको संविधान होइन, यो कालो संविधान हो। हामीलाई च्यातेर फाल्यो, जलाइसक्यो यसलाई। एउटा कुरा 2052 सालदेखि तपाईँ यही कम्युनिस्ट क्रान्तिकारीमा हुनुहुन्छ, कम्युनिस्टमा हुनुहुन्छ, माओवादीमा हुनुहुन्थ्यो तात्कालीन समयमा होइन? हजुर, हुँदै आछौँ हामी। हुँदै तपाईँ अरू पार्टीमा थियौँ, हुँदै आछौँ। विभाजन हुनुभयो। हजुर। तर जुन किसिमले जुन डिमान्ड थियो संविधान सभाबाट संविधान जारी गर्ने भनेर, सङ्घीय गणतन्त्र नेपाल ल्याउने भनेर, राजा फाल्ने भनेर, यी सबै कुरा व्यवस्था चाहिँ बनेको व्यवस्थालाई चाहिँ यो राम्रो छैन, साम्यवादी पुँजीवादीहरूको भन्न मिल्छ र भने? एकदमै मिल्छ। कसरी मिल्छ? हामी त साम्यवादी सिद्धान्तलाई मान्ने हो। हामी त यो चाहिँ अहिले जुन छ नि सामन्त वर्ग, दलाल तथा नोकरशाही पुँजीपति वर्ग सहितको प्रत्येक सत्तालाई चाहिँ हामीले फ्याँक्यौँ। संविधान सभा मार्फतै चाहिँ चुनाव जानु भयो। तर यो संविधान सभा मार्फत पनि पछिल्लो संविधान सभाले 240 वर्षमा शासनको राजतन्त्र चाहिँ अन्त्य भएर यहाँ गणतन्त्र स्थापना गरियो। त्यसपछि हाम्रो पनि अब समानुपातिकता, धर्मनिष्ठता, यस्तै त्यस्तै छ नि, समावेशिता यो जनयुद्धले उठाएका हाम्रो पूर्व पार्टी कम्युनिस्ट पार्टी माओवादी उठाएका माग त्यहाँसम्म उपलब्धि नै छ। तर अरू चाहिँ जनताका हक अधिकारहरू, जनताका घाँसबास कपास मुक्तिका कुराहरू भने तपाईँले भनेको कुरा, यो लोकतान्त्रिक गणतन्त्र चाहिँ कम्युनिस्टको होइन। त्यही घाँसबास मुक्तिको लागि केही भए पनि आधार स्तम्भ बन्छ भनेर एमसिसी ल्याएको रे त हो। त्यसो भएकोले हामीले त यो व्यवस्थालाई अन्त्य गरेर जनताको जनवादी व्यवस्था हुँदै जनताको जनवादी अधिनायकत्व भन्छ। 12.5 वर्ग कम्युनिस्ट पार्टी सत्तामा हुन्छ, मजदुर किसान एकतामा जान्छ, त्यसपछि सत्ता कसको हुन्छ? कम्युनिस्टको हुन्छ। त्यसपछि वैज्ञानिक सम्बन्ध गइसके त्यहाँ पनि वर्ग हुन्छन्। त्यसपछि साम्यवाद जाने जहाँ वर्गविहीन हुन्छ। वर्ग नभए चाहिँ पार्टी हुँदैन, सीमा हुन्न, संसार एउटा हुन्छ। त्यो लक्ष्य राखेका हुनाले राजतन्त्र जाने बित्तिकै गणतन्त्र हुने बित्तिकै त बुढ्दो हो। चीनमा हेर्नुहोस् त 1911मा चाहिँ त्यहाँ राजतन्त्र अन्त्य गरे। तर त्यसपछि 21बाट कम्युनिस्ट पार्टी बन्यो। 25-26 आन्दोलन सुरु भयो। 28 वर्षको जनयुद्धमा चीनमा चाहिँ पछि च्याङ्गे तानाशाही सरकार गरेर जनवाद लागू गरे होइन, समाजवादमा गएको होइन। त्यसो भएर राजतन्त्र जाँदैमा चाहिँ जनवाद आयो, जनता घाँसबास कपास, जनताले मुक्ति पाए, सरकारको सत्तामा आयो भन्ने कुरा हुनु। सरकार सत्तामा आएको छैन हो। त्यो ल्याउनको निम्ति अब यसलाई रोक्न पनि एमसिसी आएको छ। संसारकै कम्युनिस्टलाई रोक्नु पनि एमसिसीले विभिन्न यो त भविष्यलाई कल्पना गरेर जुन तपाईँहरूले विश्लेषण गर्नु भएको छ, यसमा सत्यता भन्छन् नि। म भन्छु सत्यता कसले भन्छ भने कम्युनिस्ट विरोधीले, जनता विरोधीले त्यो भन्ने गर्छन्। साँचो उनले भन्ने त्यो नभनेको सत्ता टिक्दैन, अस्तित्व रहँदैन। जब जब यस्ता कुराहरू आउँछन्, अब तपाईँहरूले त अमेरिकी साम्राज्यवाद भन्दै आउनु भएको, जब जब यस्ता कुराहरू आउँछन् तपाईँहरूले राष्ट्रियताको मुद्दा छुस्स हालिदिनुहुन्छ कि राष्ट्रियता कहाँ गयो, स्वाधीनता कहाँ गयो? एकदमै होइन। अरुण थर ल्याउने बेलामा पनि त्यस्तै मुद्दा चर्किए, महाकाली सन्धिका बेलामा पनि त्यस्तै मुद्दा चर्किए। आखिरीमा हुन त भयो नि, अन्तमा त हुनुपर्ने रहेछ नि। जो उल्लेख गर्नुभयो नि, सन् 50 को सन्धि असमान छ। 2011 को चाहिँ कोशी सम्झौता, 16 गण्डक सम्झौता, तपाईँको 53 को चाहिँ महाकाली सन्धि, तिनटै राष्ट्रघात हुन्। यी नदी नालाहरू चाहिँ नेपाली काँग्रेस र पछिल्लो एमाले मिलेर बेचे, भारतलाई बेचे। त्यसबाट नेपाली जनतालाई के उपलब्धि छ? नेपाली जनताले यसको विरोध गरे अथवा राष्ट्रले चाहिँ भनौँ सरकार समेतले? महाकालीमा उपलब्धि छैन, दलहरू चुके, भारतलाई पानी धेरै बुझाइयो, ओके त्यो छ। अरुण तेस्रो गराउनै हुँदैन। त्रिभुवन विमानस्थल बनाउँदाखेरि सुतेर ल यहाँ त जहाजहरू आउँछन् भनेर त्यो खालको राष्ट्रियताका कुरा लगाएर हिँड्नुभयो। आखिरमा अन्तर्राष्ट्रिय विमानस्थल पनि चाहिने रहेछ, विद्युत निकाल्नलाई अरुण तेस्रो पनि चाहिने रहेछ।
त्यो बुझेर पोजिटिभ थिङ्किङमा किन जानु त्यो चाहिँ दलाल पुँजीपति बरुहरूले त्यहाँ गरेर राखेका छन्। नेपाली जनताको हकितमा छैन, त्यसो अरू हामी त्यसलाई विरोध गरेर राखेका छौँ। जहाँसम्म चाहिँ अन्तर्राष्ट्रिय एयरपोर्ट हो हाम्रो, यो यहाँ त चाहिँ भारतीय चाहिँ सुरक्षा घेराभित्र राख्ने भन्ने कुराहरू गरियो, त्यसको विरोध गरे हो। यस्ता एयरपोर्ट त 50 हुन्न नेपालमा, हामी समर्थन गराउनु न यिनीहरूले। राज्यले पाउनु पऱ्यो नि। अहिले एक दुईवटा कता कता खोर्सेका छन्, आज उड्या छैन जहाजहरू। अहिले हो तपाईँको चाहिँ सिमरामा चाहिँ बन्द थाले, कहिले कति भ्रष्टाचार भयो त्यहाँ, पोखरामा कति भयो, बुटवल भैरवतिर बल अलिअलि चाहिँ रेखाङ्कन जहाज यसो देखाउन थालेका छन्। यो सबै देखाएर चाहिँ भ्रष्टाचारहरूले गर्ने काम हो। चाहिँ नारायणजी सवाल के हुनुहुन्छ भने एमसिसी चाहिँ आएपछि यहाँ के भने नेपाली काङ्ग्रेसका मान्छे र त एमसीवालाहरूले एमसिसी लागू भयो भने नेपालका युवाहरू एउटा पनि विदेश जानु, अरब जानु पर्दैन भने कति जनतालाई ढाँटे, कति उल्लु बनाएका हुन्। 50 करोड अमेरिकी डलर घुराएका छन्। त्यो चाहिँ 40 अर्ब हुन्छ। 40 अर्ब के यहाँ त 60 अर्ब हुन्छ। यहाँ 13 खर्ब त तपाईँको चाहिँ राजस्व उठाउन बाँकी छ। एनटिसीको हेर्नुहोस्, विद्युत प्राधिकरणको हेर्नुहोस्, यही चाहिँ मतलब आयल निगमको जहाँ जहाँ छ राजस्व उठाउनु पर्ने, त्यो कर उठाउन नउठाएर आज मन्त्रालयहरू ठुलै उद्योग धन्दाहरू सारा त्यो बिजुली त्यत्तिकै बाल्छन्, टेलिफोन त्यत्तिकै गरिरहेको छ, इन्टर तिनले पैसा तिर्दैनन्। त्यसपछि एनसिलको कुरा गर्छन्, एनसिलको मात्रै यो 60 अर्ब पैसा त एनसिलले मात्रै यहाँ गरिरहेको छ, चुनावमा खर्च दिन्छ, त्यसपछि तिर्दैन राज्य। त्यसो भएको हुनाले राजनीतिक वृत्तमा तपाईँहरू आफू इस्टाब्लिस हुनको लागि राष्ट्रियता एमसिसी राष्ट्रघात छ भनेर हिँड्नु भयो होइन। के हो त त्यसो? के हो भन्दा चाहिँ यो यसलाई टेकेर अमेरिकीहरूले चाहिँ के गरेका छन् भन्छ भने साना गरिब राष्ट्रहरूलाई पैसाको लोभ देखाएर अर्थात् हरियो घाँस दिएर खसीलाई गर्ने लागिरहेका छन्। यो त प्लानिङ तपाईँहरूको सोच होला नि त। त्यो त सबैको त यो सोच छैन। यदि 5 वर्षको प्रोजेक्ट हो भने 5 वर्ष काम गर्न दिउँ न। देश विकास हुन्छ भने 5 वर्ष काम गर्न दिउँ न, फरक पर्छ। त्यो गर्नु थियो भने संसदमा पारित गर्नुपर्ने, उसले अनुदान भनेको छ, सहयोग भनेको छ, अनि अनुदान र सहयोग जब त लिएर गोली ठोक्छु भन्न मिल्छ? भोलि बिहान यहाँ त सरकार पनि फेरिन्छन्, सबै कुरा हुन्छ, काम गर्न वातावरण मिल्दैन, संसद पारित गराऊ, हामी त्यति वापस ढुक्काउँछौँ भनेको हो र नि त। त्यो त होइन। योभन्दा पहिला भने अमेरिकाले दिएछ, चीनले दिएछ, रुसले दिएछ, भारतले दिएछ, राजमार्ग बनेको हाम्रो पैसाले होइन, यो पृथ्वीराज चीनले बनाएको हो। थुप्रै पैसा आएका छन्, विभिन्न उहरू आइरहेका दिइरहेका छन्, त्यही संसद पारित गर्नु परेको थियो। पारित गर्नु परे संसद नल्याएर हामीलाई थाहै थिएन नि त। त्यो त तपाईँको 2012-11 सालदेखि सुरु भएको थियो नेपालमा, 14 सालदेखि अझ भयो। 68 सालमै हाम्रै पार्टीका प्रधानमन्त्री नेताहरू चाहिँ बाबुरामजीबाट सुरु भएको रहेछ। चाइनाले दिएको छ, त्यसको त तपाईँहरूले विरोध गर्नु भएन। बिआरले यसरी त भनेको छैन, सेना राख्ने गरी कानुनभन्दा माथि, नेपालको संविधान कानुनभन्दा माथि हुने सेना राख्ने भनेर यो कम्प्याक्टमा छ। चीनले बिल्कुल छ, यसमा छैन नि सर? यसमा छ। मैले भने कति नम्बर बुदामा छ मलाई बताउनुहोस् त। भने प्रकार के अरे नारायणजी, अमेरिकाले कहिले पनि हामी सेना ल्याउँछौँ भन्ने कसले ल्याउँदिन्छ? सुरु विरोध गर्दैन। यहाँ छिर्लियो, भाइरस हो त एक किसिमको अमेरिका त। त्यहाँ जाने त कहाँ भने तपाईँको अहिले कोभिड-19ले चाहिँ हेर्नुहोस् भाइरस नपर्ने, हामीले मास्क लगायो, मान्छे पुरै चाहिँ ट्राडियम हेर्नु, सम्पर्क टुटे, सारा देश बन्द भयो, राष्ट्र बन्द भयो, संसारभरि बन्द भयो। तर पनि छिर्यो भने त्यसले जसरी छिर्यो भने त्यो कहाँबाट के गर्छ, फोक्सोमा गयो कि कलेजोमा गयो कि कहाँ गयो भन्ने कुरा त त्यसले आफैले गर्छ। हो, अमेरिका चाहिँ भाइरसबाट पसिसकेपछि के गर्ने भन्ने कुरा त धेरै छैन। तपाईँहरूको अमेरिका मात्रै बाटो होइन, जनता बाटो, हामी बाटो भइसकेका छौँ। हेर्नुहोस्, तपाईँको भाषामा भाइरस हो, भाइरस हो नि। त 12 बुँदे व्याख्यात्मक टिप्पणी जुन गरियो, अमेरिकाको मिलेनियम च्यालेन्ज कर्पोरेसनले गरेको पनि यो हामी जे कुरा सोचेका थियौँ त्यही भयो भनेको छ। चाइनाले पनि 12 बुँदे व्याख्यात्मक टिप्पणीमा हामी सोचिराखेका छौँ है, बुझिराखेका छौँ है भनेर भनेको बेला भनेपछि सबैले अलिअलि समर्थन गरेको बेला तपाईँहरूले यो खारेजै हुनुपर्छ भनेर आन्दोलन गर्नुपर्नेको तात्पर्यता के हो त? त्यसो भए उसले चाहिँ हामी 1 इन्च 1 शब्द पनि कमा माइनस पनि फेर्दैनौँ भन्ने भन्यो, उसले भनिसकेका दिइसकेका छ। यहाँ चाहिँ आएको थियो नि त उनको चाहिँ लिडरहरू भने, त्यसपछि सहायक विदेश मन्त्रीले भने भेटे, सबै भइसकेपछि यसले चाहिँ लुकी छिपिकिन समय पनि टारे, त्यो पनि आयो। सवाल के हो भन्नुहुन्छ भने यो यस्तो किन गिजुल्ट्यो भन्नुहुन्छ भने हामीले किन भन्नुहुन्छ भने यसलाई चाहिँ अनुदान हो भने देश ठिक छ, सहयोग भने देश ठिक छ, संसदलाई पारित गरेर सारा गरेर चाहिँ नेपाली जनतामाथि पुरै त्रास पैदा गरेर गरेपछि अब तपाईँले भन्नुभयो 12 चाहिँ बुँदे व्याख्यात्मक, त्यो जतिको ढाँट उल्लु कुरा, जनतालाई बेकुफ बनाउने कुरा के छ त्यसमा? के व्याख्या भाषालाई भन्नुहोस् त। अनि यहाँ यिनले व्याख्या गरेर हुन्छ हामीलाई ढाँट्नलाई, जनतालाई ढाँट्नलाई। आज चाहिँ त्यही प्रचण्ड होइन केपीहरू यता आएछ, शेरबहादुर देउवा त टाढाबाट यिनले मात्रै कानुन परे, यिनले मात्रै देश दुनियाँ बुझे, यिनले त बनाउने, यिनले सत्तामा के गरे?
60 सालदेखि अहिलेसम्म 30 वर्ष त राजाले सत्तामा हातमा लिए। त्यो त सबै भूमिगत हो, त्यो त छुट्टै खालको अधिनायकवादी व्यवस्था थियो, तानाशाही थियो, निर्दलीय थियो। बहुदलीय व्यवस्था सबभन्दा त्यही राजाले बनाएका चाहिँ कल कारखानाहरू यी त पल्त्रेको चाहिँ तपाईँको छाला जुत्ता कारखाना बेचेर खाएका होइनन्। हेर्नुहोस् त नारायणजी, तल चाहिँ गैँडाकोटको कागज उद्योग, हेरौँडाको कपडा उद्योग, जुट मिलहरू कहाँ गए? यिनले बेचे खाए 47 सालपछि। एउटा उद्योग धन्दा छ यहाँ। अनि फुर्ती लाउँछन् शिक्षा क्षेत्रमा, स्वास्थ्य क्षेत्रमा के बनाछन्। त्यसो भएर यिनीहरू चाहिँ राष्ट्रघाती हुन्, जनघाती हुन्। नदीनाला बेचे, कोशी बेचे, गण्डकी बेचे, महाकाली बेचे, अहिले देशै बेच्न खोजे, आमालाई बेच्न खोजे। हेर्नुहोस् एउटा कुरो चाहिँ नारायणजी, दलाल भन्ने हुन्छ नि, जो मान्छे पठाउने विदेश कहाँ गयो, दलालले पैसा पायो भने आमालाई पनि बेच्छ भन्ने छ कि। त्यसो यिनले पैसा आउने रहेछ 50 करोड नेपाली आमालाई। नेपाली आमा धरती हो नि, हाम्रो राष्ट्र हो नि, त्यो यिनीहरू बेच्दैछन्। तर बिना लाजै छैन। होइन, तपाईँले यो भनेको कुरामा मैले एउटा कुरा के तपाईँहरूले के भन्दै आउनुभएको थियो भने एमसिसी अनुमोदन हुने बित्तिकै, पास हुने बित्तिकै यहाँ सेनाका बुट बजारिन्छन्। बजारिने त सर केही छ होइन। त्यो कसो भन्छ आत्तिनु पर्दैन। अहिले कहिले आउँछ हामीले हेर्नु पर्दैन। आएको थाहा पनि नहुने आउँला। त्यो आइ पनि सकेको छ। हिँड्छन् नि उसका त मान्छेहरू त। केपी ओली उनकै सेनाको मान्छे हो। प्रसन्न हुन्, माधव नेपालमा कम्युनिस्ट भनिएका, तपाईँले अघि कुरा गर्नुहुन्छ, कम्युनिस्ट कुरा पनि गर्नुभएको थियो वामपन्थीहरू। म अहिले आउँछु त्यसमा। नेपाली काङ्ग्रेस, तलतिर सजपा जसपाहरू, यी सबै अमेरिकी सेनाका एजेन्ट हुन् यिनीहरू। तपाईँहरू चाहिँ चोखो राष्ट्रवादी हो। हामी राष्ट्रवादी देशभक्त हो। किन भन्दा कम्युनिस्टहरू संसारका सबैको आफ्नो देशभक्त हुन्छन्, राष्ट्रवादी हुन्छ। किन भन्दा देश नरहेस् क्रान्ति हुँदैन, क्रान्ति नभए समाज साम्यवाद पाइन्न। पहिले त आफ्नो सीमा, आफ्नो देश, आफ्नो हुनुपर्यो। सीमा भएपछि बल्ल चाहिँ साम्यवाद संसारलाई बन्ने बेला। त्यसो हामी नेपाली क्रान्ति गर्न भनेको छ। नेपाली क्रान्ति नयाँ जनवादी क्रान्ति पनि नेपाली धरतीमा, भारतमा त भारतीय कम्युनिस्ट पार्टी माओवादी गरिरहेको छ नि। चीनमा चिनीहरूले गरिसके। यद्यपि समाजवाद त्यहाँ हामी अलिक आलोचनात्मक छ, त्यहाँको छुट्टै विषय हो। त्यसो भएको हुनाले नेपाल नरहे हामी नेपाली क्रान्ति कहाँबाट गर्छौँ? यहाँनिर एउटा त्यसो भएर हामी उनलाई त नेपाल चाहिएको छैन। किन भन्दा सिक्किम, म तपाईँलाई भन्छु नारायणजी, सिक्किम चाहिँ जस्तो त्यहाँको लेनदेन दोहोरीले भारतमा मिलायो नि, त्यो ऊ मात्रै थियो, एउटा मात्रै थियो चाहिँ लेनदेन दोहोरी चाहिँ जनताले थाहा नपाउँदै नचिन्दै गरिहाल्यो। तर नेपालका लेनदेन दोहोरी देखाएर त जनताले चिने। कोन? शेरबहादुर देउवा, केपी ओली, माधव नेपाल, प्रचण्ड, उपेन्द्र यादव, बाबुराम भट्टराई जस्ता चाहिँ लेनदेन दोहोरी 10 छैन। अब जनताले चिनिसके। यिनलाई गाह्रो छ। त्यही भएर यिनले ल्याउँछ भने एमसी सजिलो लागु होला भन्ने माने हामीले होला। तपाईँले बुट भन्दा बुट कथेर आउँछ कि आउँछ? बुट त नै हिँड्छन् नि। हिजो जनयुद्धको बेला हाम्रो चाहिँ माओवादीको आन्दोलनमा अमेरिकी चाहिँ नाइट भिजन आएर हाने होइन। हाम्रो किम्बार थापालाई हेर्नु सल्यानमा यसो झ्याला माथि त्यहीँ हानेर मारेको सेनाको प्रमुख हुनुहुन्थ्यो। पछि नन्दकिशोर पुन पासाङलाई माओवादीले सैनिक कमान्डर बनाएर जनमुक्ति सेनाको उहाँको हत्या भइसकेपछि हिजो आएको होइन। ल्याउँछन्, भोलि पनि ल्याउँछन्। तपाईँ यिनले बोलाउनु मात्रै राति उनको 12 बजे फोन आउँछ, अस्ति हामीलाई थर्कायो भने नि राति 12 बजे आएर यहाँ चाहिँ गोलाबात गर्न सक्छ। किन भन्दा उसँग ऊ त सक्छ राष्ट्र हो, आणविक हतियारले, रासायनिक हतियार। त्यसो भएको हुनाले आउँछ भन्ने हामीलाई लाग्छ। किन लाग्छ भन्दाखेरि उसले जहाँ जहाँ एमसिसी लग्यो त्यहाँ चाहिँ कहीँ शान्त छैन। संसदमा एकजना मात्रै व्यक्ति बोलेर अनुमोदन भयो भन्ने तपाईँहरूको? बिल्कुल, त्यहाँ सबैले जो जनप्रतिनिधि भने जनता चुनिएका भनेका छन् नि त, उनीहरूकै संविधान कानुन अनुसार तिनलाई पनि बोल्न दिइएन। यो जनताले हुन्छ भनेपछि त पास भएको होला नि त। त्यहाँका सभासदले पढ्न चाहिँ 10 जना नै पाएका छैनन्। यो दिएकै छैनन्, थाहै छैन तिनीहरूलाई। यद्यपि नेताहरूले पढ्न पर्दैन, उसले त कानमा अमृत जे पनि त्यही गर्नु, उनले पनि पढ्न पर्दैन। जनताले त हामी बरु जनताले पढ्यो। अहिले जनताले बेसरी पढ्यो, जनताले बुझे, यिनी बुझे। किन यिनी बुझ्न त बुझ पछाए। त्यसो भएको हुनाले तपाईँले पारित भयो भन्नु पारित भएको छैन। संसदीय परिपाटी अनुसार पारित भएको छैन। गैर कानुनी गैर संवैधानिक भएको छ, अनैतिक गरेका छन्। अरू कुरो चाहिँ नेपाली जनताको चुनावमा ढाँटेर छलेर पैसा करोडौँ खर्च, एउटा चुनावमा जित्नलाई एउटा सभाले 5 करोड खर्च गरिरहेको छ। अनि त्यो जनप्रतिनिधि हुन्छ? त्यो दलाल हुन्न? कहाँबाट ल्याएको पैसा, कहाँबाट आएको हो? अब चुनावी खर्च उठाउनलाई चाहिँ यो एमसिसीको 50 करोड आउँदैछ। हेर्नुहोस्, चुनावी खर्च जुटाउँछ नि। अब यहाँ भने 1.5 वर्ष लाग्छ भन्दैछ सुरु हुनलाई। 1.5 वर्ष लाग्छ भन्दैछ यहाँ एमसिएको चाहिँ अधिकृतले। प्लानिङ त हुनु पर्यो नि। प्लानिङ गर्दाखेरि टाइम लाग्छ। यो बिचमा चाहिँ खर्च कुन हुने भने अहिलेसम्म सुको त पठाएको छैन। अब तपाईँहरूले भन्नुहुन्छ एमसिसी खारेजै हुनुपर्छ। एमसिसी अनुमोदन भइसकेपछि एमसिए यहाँको हेर्ने निकाय एमसिएले भ्याकेन्सी एनाउन्स दरखास्त आह्वान गरेको छ, कामलाई अगाडि बढाउन सुरु गरिसकेको छ। अब यो फिर्ता जान्छ भनेर तपाईँहरू आन्दोलन गरेर हुन्छ र भने? पैसा चाहिँ खानलाई गर्नलाई गरेका कुरा पनि निश्चितै छ। त्यसो भयो भने यिनीहरू गर्छन्, प्रोसेसमा जान्छन्, गरेका छन्, सबै छ, कार्यालय खोलेका छन्। तपाईँको यति एक होटेलमा कस्ता कस्ता मान्छे राखेका छन्, त सबै थाहा भइसकेका कुराहरू भयो। त्यसपछि यो अहिले किन खारेज हुन्छ? आज संसारमा विरुद्ध भइसक्यो। संयुक्त राज्य अमेरिकाको वासिङटन डिसीमा चाहिँ त्यहाँ बसेर नेपालीहरू छन्, विभिन्न तरिकाले बस्छन्। उनीहरूले चाहिँ नो एमसी, गो ब्याक अमेरिका एमसी भनेर नेपालबाट नारा जरुर लगाइसके। त्यहीँ
पश्चिमी युरोपमा थुप्रै मुलुकहरूमा नेपालीहरूले पुरै जोड त्यहाँको पनि हेरिरहेका छन्। त्यति मात्र नभएर भारतमा बस्ने हाम्रो प्रवासी नेपाली दाजुभाइ दिदीबहिनीहरू पुरा दिल्ली, तपाईँको मद्रास हेर्नुहोस् है, महाराष्ट्र, बम्बईतिर पुरै उफ्रिँदैछन् हेर्नुहोस्। त्यसो भएर किन भन्दा भारत पनि यसको चाहिँ गाँसिएको छ नि, जोडिया छ नि त। त्यसो भएर चाहिँ अब संसारले पनि हाम्रो साथ दिनेवाला छ। नेपालका जनताहरू संसारमा त्यहाँ उठ्छन्, किन भन्दा अमेरिकाले चाहिँ त्यो त आजसम्मको अल्झाइ राखेको छ। यो 50 करोड अमेरिकी डलर त कुनै बाइडेनको, हिजोको चाहिँ ट्रम्पको हो, ट्रम्पलाई सुरु भएको छ नि हेर्नुहोस्। नेपाल त्यहाँ त अमेरिकी जनताको राजस्व हो, यहाँ जस्तो राष्ट्र होइन फेरि। त्यहाँ त 50% राष्ट्र काट्नुपर्छ, काट्छ राज्यले। त्यहाँ त्यो जनताको ढुकुटीलाई दुरुपयोग गर्ने, यहाँका दलालहरूलाई पाल्ने, पोषण आफ्नो बनाउन खोजिरहेको छ। त्यहाँका जनता, अमेरिकन जनता भोलि हामी कम्युनिस्टहरू शासन गर्ने अमेरिकाबाट हो। हाम्रो हिजो अहिले त्यहाँ बदमासी गरे हेर्नुहोस्, संशोधनवादी भए, बाँकिएन भन्ने चाहिँ हाम्रो त अन्तर्राष्ट्रिय एउटा संस्था थियो नि, रिम भन्ने, रिमको अध्यक्ष अमेरिकाको हुनुहुन्थ्यो, अहिले पनि ती छन्। भोलि अमेरिका साम्राज्यवादलाई परास्त सरबराह गरेर गऱ्यो भने अमेरिकामा हामी कोही शासन गर्छौँ। त्यो भएर अब त्यहाँ जनता पनि विरोध गर्छ। अब तपाईँले साम्राज्यवादको परास्त गर्ने भनेर उडिराख्नु भएको छ, बोलिराख्नु भएको छ, वकालत गर्दै हिँड्नु भएको छ, राजनीति त्यही अनुसार गरिराख्नु भएको छ। देश जनता कहाँ पुगिसक्यो, तपाईँहरू पुरातन सोचमै हुनुहुन्छ भन्ने छ कि तपाईँहरूको आरोप? हामी सबभन्दा नै यहाँ पुरानाले कहाँ के गरेर नाइले फिरिस। अब तपाईँ पत्रकार यति ठुलो चाहिँ मिडियाको जर्नालिस्ट हुनुहुन्छ, म पनि जर्नालिस्ट विरुद्ध पढ्छु, म अन्तर्राष्ट्रिय लेखक पत्रकार केन्द्र अध्यक्ष हो क्या, म लेखक पनि हो। मैले पनि भनेको छु कि अब यहाँ 2048 साल यताका सभासद, सांसद चाहिँ माननीय राज्य नियुक्ति पाएका मन्त्रीहरू सबैको चाहिँ त्यहाँ पहिलोको सम्पत्ति हेर्ने र त्यो भएको जफ्त गर्ने हेर्नुहोस्। त्यहाँबाट अहिलेको भ्रष्टाचार कहाँ राखेका छन् भन्छन् नि, प्रचण्डको छ, बाबुरामको छ, केपीको छ, कसको छ, कहाँ चाहिँ खोज्ने, त्यो पनि जफ्त गर्ने, साराको अरू केही गर्नु पर्दैन। राजस्वहरू, बिरुजुहरू जहाँ जे छन् नि तिनीहरू चाहिँ तिर्न पर्ने सब जम्मा गर्ने भने हेर्नुहोस्। यो 50 चाहिँ 60 अर्ब भनेको छ, यहाँ त चाहिँ खरबौँ मिलियनौँ खरब पैसा जम्मा गर्न नेपालमा हामी सक्छौँ, गर्छौँ। त्यो स्वतन्त्र रूपमा बाँचेका नेपालीहरूलाई उत्तर कोरियाको जस्तो कम्युनिस्ट शासन तपाईँहरूले खोजे हो? होइन, उत्तर कोरिया आफ्नो विशेषतामा छ। उत्तर कोरियाले सबैभन्दा गरेको चाहिँ जापानी साम्राज्यवादलाई त्यहाँको सामन्तवाद परास्त गरेर 1945मा जनवाद ल्याएका हुन्। 1950 तपाईँहरूको जनवाद पनि त्यही हो। कोरियन युद्ध गरे, कोरियन युद्धमा चाहिँ अमेरिकालाई धुलो पिठो खरानी चढाएर पठाइदिए, त्यहाँ फर्केर हेर्नु सक्दैन। तर चाहिँ एकपल्ट बाबु भन्दै गएको थिएँ, टर्नपछि ठिकै गरेको थिएँ। अहिले अमेरिकाले फर्केर हेर्नुहोस् त त्यहाँ के गर्छन् उनीहरू, पड्काइदिन्छ हाइड्रोजन बम त्यहाँबाट हेर्नुहोस्। त्यसो भएको हुनाले के भने हामी चाहिँ हाम्रो विशेषतामा माओवादलाई नेपाली धरतीमा यहाँको विशेषतामा चाहिँ गर्ने भनेर हामी नेपाली जनवादी क्रान्तिको बाँकी भाग चाहिँ सशस्त्र जनविद्रोह मार्फत जनताको जनसत्ता कब्जा गरेर चाहिँ यहाँका दलाल तथा नोकरशाह पुँजीपति वर्गलाई पुरै चाहिँ ध्वंस बनाएर नयाँ सत्ता निर्माण गर्ने भएको हुनाले हामी त संसारकै नौला हौँ, नयाँ जनताका चाहिँ साँच्चीकै चाहिँ गरिसक्नुभयो होइन र सत्ता कब्जा गरेर पार्टी टुक्रिया होइन? कसले सत्ता कहिले कब्जा गरे भन्नुहोस् त? तपाईँहरू माओवादी तत्कालीन माओवादीको उसमा 10 वर्ष सशस्त्र द्वन्द्व गरेर 12 बुँदे सहमति शान्ति सम्झौता गरेर यहाँसम्म 12 बुँदे सहमति गरेर यहाँसम्म आउँदाखेरिको यो होइन तपाईँहरूको परिवर्तन? नेपाली कहाँ एमाले जस्ता भ्रष्ट चाहिँ संसदीय पार्टीहरू, पुँजीवादी पार्टीहरू, कम्युनिस्टका नाममा कलङ्क भएका चाहिँ 12 बुँदे गरेर नेपाली क्रान्ति सम्पन्न हुने 10,000 मान्छे मर्नु पर्थ्यो भन्नुहोस् त। चीनमा चाहिँ 12 लाख लालसेना मात्रै मर्नु पर्थ्यो, त्यो त घुम्ने सम्बन्ध गर्थे नि। नेपालमा मान्छे मरेको चाहिँ त्यो उपलब्धि होइन, उपलब्धि हो। अझै गर्नुपर्ने हो तपाईँहरूले क्रान्ति। त्यो 12 वर्ष 10 वर्ष जुन त 12,000 भन्दा बढीको शहीद भयो नि, त्यसले गर्दा 240 वर्ष राजतन्त्र गयो। अब चाहिँ यिनीहरू जो झ्याक राजनीतिक दल छन् नि, जो प्रतिक्रियावादी भएको छन्, दलाल भएको छन्, नोकरशाही भएको छन्, अमेरिकी भारत साम्राज्यवादीका पिठो भएका छन्, दलाल भएको छन्, यिनलाई समाप्त गर्नु अर्को क्रान्ति चाहियो। त्यो क्रान्ति जनविद्रोह हो, अब जनयुद्ध होइन। अझ त्योभन्दा भीषण हुन सक्छ। भनेपछि अहिले एमसीसीलाई लिएर जुन जनविद्रोह तपाईँहरूले सुरुवात गर्नुभएको छ, पहिले गरेको हो त, बिचमा आएको चाहिँ एउटा कार्यदिशाभित्र, हाम्रो त्यो कार्यदिशाभित्र पर्दैन यो अहिले। अब यहाँनिर आउँदाखेरि तपाईँहरू पनि कसैबाट परिचालित हुनुहुन्छ हो? छैन, जनताबाट छौँ, नेपाली जनताबाट। भन्न त जले पनि त्यही भन्छ नि, क्रान्तिकारी जनता, देशभक्त जनता, राष्ट्रिय जनताबाट छौँ। यिन प्रतिक्रियावादीहरूका अरू विदेशी शक्तिहरूका हामी परिचालन तिनका विरुद्धमा छौँ भन्ने कुरो त एमसीसीको विरुद्ध देखाइरहेको छ नि। हेर्नुहोस्, प्रश्नै छ नि। जनताको आदेश छ हामीलाई कि जनताको जनवादी सत्ता कायम गरेर हिजो त्यो 12 बुँदे समझदारी गरेर चाहिँ चुनाव बैठक हुँदै चाहिँ लग खुट्टा कमाउँदै हाम्रा नेताहरू प्रचण्ड बाबुरामबाट आएर चाहिँ एमाले काङ्ग्रेसका पाउ परेर भारतीय विस्तार अमेरिका साम्राज्यमा चाहिँ पुरै लम्पसार परेर अहिले जसरी चाहिँ एमसीसी ल्याएका छन्, अरू भोलि ल्याउँछ दुनियाँ गर्छन्। एमसीसीबाट धेरै व्याख्या विशेष भइसकेको समय जान्छ र हामी गर्थ्यौँ। हामीसँग कोही आउँछ नि होइन, हामी 10औँ भने 20औँ 50औँ घन्टा बहस गर्न तयार छौँ।
एमसिसीको बारेमा के हो एमसिसी के हो कानुनलाई माथि भनेको छ यहाँ सेना आउने भन्ने कुरा गरिरहेको छ कहाँ कहाँ के हो यहाँको चाहिँ पुरा यहाँको खनिज पदार्थहरू प्राकृतिक सम्पदाहरू पनि अमेरिकाले लैजान्छ नि आज कुन मुलुकमा पैसा लिएको छैन र भन्नुहोस् त होइन निश्चित एरिया छ नि तपाईँहरूले खनिज खन्छ सबै गर्छ भन्नुभएको छ निश्चित एरिया प्रसारण लाइन निश्चित एरिया छ रोड बनाउने निश्चित एरिया छ तपाईँहरूले खनिज लैजान्छ देशकै सर्वस्व लुटेर लैजान्छ भन्नुहुन्छ तपाईँहरू नारायणजी यता ओर्लिसकेपछि कहाँ जान्छ कि त्यो कानुन मान्नेवाला छ उसले त्यो संविधान मान्छ केही गरेपछि यहाँ त भोलि कोहीले ज्यादती गर्यो अमेरिकाले हाम्रो चेलीबेटी बलात्कारै गर्ला सेना हो कहीँ कसैलाई हत्या गर्ला मार्ला केही होला किन भन्दा त्यो जो खन्ने चाहिँ बाटो छ नि त्यो बनाउँछ नि त्यहाँ जग्गा अधिकरण तपाईँको रातेमाटे भन्नेमा उहाँ चाहिँ पहिले केपिजीले चाहिँ त्यसलाई लालपूर्जा बेचेर लालपूर्जा एमसी अमेरिका दिइसक्नु भएको छ अब तपाईँको लप्सी फेरि यहाँ पल्तिरबाट हेर्नु तपाईँको यहाँबाट चाहिँ नुवाकोट तनहुँको चाहिँ त्यो बेसी सहर त्यहाँबाट घुमाएर फेरि कहाँ भन्छ हेटौँडा चितवन हुँदै फेरि नवलपरासी भएर उता बुटोलबाट भैरव छुट्याउनु भएको छ यहाँ 3वटा चाहिँ प्रदेशहरू भित्र हुँदै जान्छ यहाँ कति चाहिँ यहाँ नगरपालिका गाउँपालिका वडाहरू पर्छन् सब ठाउँमा जाँदाखेरि चाहिँ कुन नेपालीले चाहिँ अब हिजोभन्दा थाहा थिएन रात गरेका रहेछन् अब कुन नेपालीले चाहिँ त्यहाँ लालपूर्जा यिनले गरिन्छ कसले बेच्छ वरिपरि छिमेले उसलाई के भन्छ जग्गा बेचिने चाहिँ अमेरिकाले खनले छिमेले त्यसलाई भनेपछि अब त्यसो भएर यो लागु हुन दिन्न जनताले के गर्नुहुन्छ तपाईँहरूले के गर्नुहुन्छ लागु जनताले त होइन तपाईँहरूले के गर्नुहुन्छ हामी त विरुद्ध हामी लागु नगर जनतालाई आदेश गरिसकेका छन् अस्ति देख्नु तपाईँ जानुभयो 10,000 मान्छे होइन 20,000 मान्छे भोलि 2 करोड 2.5 करोड नेपाली जनता यहाँ आएर त तपाईँले भन्नुभयो नि जनताका विरुद्धमा राष्ट्रका विरुद्धमा काला कानुन गैर कानुनी कामहरू गर्ने अपराधी काम गर्ने बलात्कारीहरूलाई अपराधीहरूलाई भ्रष्टाचारीहरूलाई समस्या जोगाउने कानुन बनाउने एउटा सभासद हल्छ नि तपाईँको यहाँ कहाँ रे हो बानेश्वरमा भनेपछि पछिल्लो समय त्यहाँ बस्नेहरूले गर्ने जुन छ नि यिनका सबलाई चाहिँ उ गर्नलाई पनि जनता आउँछ त्यहाँ त्यो अवस्था पहिला बनाउनुपर्छ जनता एउटा ठाउँ अब एउटा कुरा अब आज नारायणजी अब अहिले एमसीमा सहयोग गरेर कसै जान्छन् गाउँमा देख्नु होला अहिले चुनाव आउँदैछ के प्रचार जाने भने यही बोकेर गाउँमा जनता राख्नेवाला छ आज घर घरमा परिवारमा घाँस दारो गर्ने हाम्रा दिदीबहिनीहरू चुलो चौखो गर्नेहरू पानी बोक्नेहरू खेतीपाती गर्नेहरू स्कुल कलेज पढाउनेहरू ठुला डाक्टर इन्जिनियर प्राध्यापक डक्टरहरू तपाईँ पत्रकारहरू हामी त अन्त सचेतभित्र बोल्ने मामिलामा छौँ आज कसका मुन्ना कसको दिमागमा छैन हरेक तपाईँ युट्युबदेखि लिएर सामग्री सञ्जाल बाबा के हो भन्ने भएको छ किन मान्छेले बुझ्दैन आज पनि मान्छे राणा शासनका जस्ता चाहिँ भेडा छन् नेपाल जनतालाई भेडा बाख्रा बनाएर प्रचण्ड केपी ओली चाहिँ मतलब शेरबहादुर देउवा रामचन्द्र पौडेल अनि पछिल्लो चाहिँ यो गगन थापा जस्ता चाहिँ अमेरिकी दलालहरूले चाहिँ यहाँ कुर्लेर केही हुनेवाला छ यिनको अन्तिम हो त्यसो भएर सजिलो भएको छ कमिसनर नाम किता काटियो अब क्रान्तिकारी कमिसनर 6-8 दल छौँ हामीहरू अब त कमिसनर नामका केपी उको चाहिँ एमाले प्रचण्डको चाहिँ मागे उको चाहिँ यस जस्ता कम्युनिस्ट पार्टी भनेर अब क्लियर भयो अमिर समाजवादको चाहिँ मतलब चारो खानेहरू यस राष्ट्रका जनताले भन्दा चाहिँ 12 बुँदे चाहिँ व्याख्या गर्न भाषा तिनले पनि जाने छन् दुनियाँले पढाएको छैन भाषाविद बाहिर छैन नेपालमा भन्नुहोस् त प्राध्यापकहरू छैनन् त्यही चाहिँ तपाईँको प्रज्ञा प्रतिष्ठानका चाहिँ पुस्तकहरू त्यसले मात्रै पढाएको छन् हामी त्यसो भएको हुनाले हेर्नुहोस् अब उनीहरू चाहिँ अमेरिका पिठो उनीहरू कम्युनिस्ट हुँदैन क्लियर अहिलेसम्म त हेर्नुहोस् न प्रचण्डले के भन्छ सबै माओवादी एक हौँ किरणजी गौरवजी विप्लवजी बाबुरामजी एक हौँ ठुलो पार्टी बनाऊ भन्नुहुन्थ्यो हाम्रा पनि नेताहरू कहिले भेट्न जानुहुन्थ्यो होइन गरौँ त तपाईँहरू सुध्रिनुहोस् परिवर्तन हुनुहोस् रूपान्तरण भने जाम्ला भन्नुहुन्थ्यो अब ठाउँ रहेन सिद्धियो किता काटाहरू क्लियर भयो किन बादल फाट्यो घाम लाग्दा फाट्यो कम्युनिस्ट आन्दोलन को गैर कम्युनिस्ट मात्रै को प्रतिवादी कम्युनिस्ट हो को अमेरिकी दलाल हो को चाहिँ मतलब यहाँको सच्चा जनताको चाहिँ सेवक हो राष्ट्र मुक्तिको चाहिँ मतलब नेतृत्व गर्ने सच्चा क्रान्ति शक्ति को भन्ने कुरा चाहिँ यही 15 गते राति 9 बजे 3 मिनट बाँकी थियो 8:57 बजे चाहिँ पारित गरिन्थ्यो रात त्यो अपराधी भवनबाट वैसे अब क्लियर भयो हामीले यसमा कमरेड प्रचण्ड कमरेड बाबुराम भन्थ्यो अब कमरेड भन्ने प्रतिक्रियावादीलाई काम गर्न मिल्दैन तपाईँको चाहिँ शेरबहादुर देउवा रामचन्द्र पौडेललाई कमरेड भन्न मिल्दैन साथी भन्ने हो त्यहाँ त कमरेड भन्दा त कम्युनिस्ट एउटै लक्ष्य उद्देश्य सरहरू अधिनायकत्व मान्नेलाई भन्ने हो अब सजिलो भएको छ नानी यही बेला तपाईँले त डिसिसन गराउनु भयो हामी अब किता काटा वाल्ना तिर्का र पाल्ना तिर्का भएको छौँ अब त नेपाली जनताले राम्रै बुझ्छ यसो अलमल ल्याएको थिए आफूले कम्युनिस्ट समाजवाद चुनावमा गए भनेपछि पूर्व माओवादीहरू अब एक हुने सम्भावना छैन पूर्व माओवादी उनीहरू सकिहाले हामी छौँ त पूर्व माओवादी त हाम्रो पार्टी हो छौँ नि हेर्नुहोस् हजारौँ त्यहाँ मागे छन् बाहुरामा वरिपरि लाग्छन् अब त्यहाँ किन भन्दा बाख्री मऱ्यो भनेपछि उपाय फर्किन्छ भन्ने छ नि अब त्यहीँ बसेर भन्दा कि त चाहिँ अब सँगसँगै सिद्धिनु पऱ्यो कि चाहिँ उफ्रेर आएर चाहिँ क्रान्तिकारी हो भने त्यहाँका देशभक्तहरू जनतान्त्रिक शक्तिहरू प्रगतिशील शक्तिहरू कम्युनिस्ट उनीहरू हिजो जनयुद्धबाट आएका लडेका योद्धाहरू प्रचण्ड वरिपरि 10,000 जना चाहिँ सभासद बनाएर
10-20 जनालाई 10-8 जनालाई मन्त्री बनाउने, कहिले काँसमा गएर मन्त्री बन्ने, कहिले हिमालयमा गएर मन्त्री बन्ने, कहिले राजा गएर मन्त्री बन्ने, प्रचण्डले त्यहाँ खाउँला पिउँला गरौँला भनेर सुकेला मुकेला हुनलाई गरिरहेको छ। ठुल्ठुलो अर्थ मन्त्रालय, तपाईँको परराष्ट्र मन्त्रालय, तपाईँको चाहिँ होइन यो उड्डयन मन्त्रालय, जहाँ जहाँ भ्रष्टाचार हुने हो पैसा कमाउने त्यहाँ ठाउँमा पठाउँदै त गरे खाने के प्रचण्डले। तिनका वरिपरि लाग्ने पिए सिए 2-4 मान्छे बाहेक त्यहाँ को छ? हजारौँ मान्छे छन् त्यहाँ। देख्नुभयो थियो एउटा भाइको चाहिँ हेमराज चाहिँ उता उहाँको अवस्थीको भाइको टाउकोमा गोली लाग्यो नि, पुलिस रबर गोली, मरेको छैन। त्यो मान्छे त विद्यार्थी नेता हो नि, सुदूरपश्चिम विश्वविद्यालयको युनियनको अध्यक्ष हो भने त्यहाँ छैन क्रान्तिकारीहरू। भोलि आउँदैन। अब प्रचण्ड र चाहिँ पछि लागेर जिन्दगी अब हाल्दैन, किन बोल्न थाहा थिएन। कम्युनिस्टै भन्थे, कामरेडै भन्थे। हामीले पनि हेर्दा अब एकता गर्नुपर्छ दाइ, तपाईँहरू पहल गर्नुहोस्, तपाईँ धेरै कुराहरू मिलाउन सक्नुहुन्छ, गरेको मान्छेहरू हुन्छ, हामी त बच्चा हौँ तपाईँहरूका भन्थे। अब भन्न पर्दैन, अब हामी आयौँ सलाम आयौँ भनेर भन्नुपर्छ। अब यहाँनिर पख्नुहोस्, त्यो दिन आयो। अब अहिलेसम्म तपाईँलाई नेकपा क्रान्तिकारी माओवादीको नेताको रूपमा अहिले कुराकानी गरिरहेको थिएँ म एमसिसीको बारेमा, र तपाईँ एउटा वाम विश्लेषक पनि हुनुहुन्छ। हजुर, एमसिसीको विषयलाई लिएर जति पनि अहिले कुराहरू भए, यो हेर्दाखेरि र जति पनि विरोधका स्वरहरू आएका छन्, यो ध्रुवीकरणको दिशातिर गएको हो नेपालको राजनीति। गयो राष्ट्रघाती देशद्रोही र राष्ट्रवादी देशभक्तहरूको बिचमा ध्रुवीकरण भयो, प्रष्टै भयो एकदम। मैले भने पहिले दुईटा समुद्रका अथवा ठुला नदी, हाम्रो ठुलो नदी भनेको चाहिँ भेरी नदी हो अथवा कोशी नदी हो। कोशी नदीका दुईटा, देब्रेपट्टि दाहिनेपट्टि, एउटा चाहिँ तीरमा क्रान्तिकारी कम्युनिस्ट, अर्कोतिर चाहिँ प्रतिक्रियावादीहरूको किता क्लियर भयो। होइन नभए तपाईँहरूले सिधै एमसिसी विरुद्धको पार्टी भनेर खोले त भयो नि, तपाईँहरू जति किता हुनुहुन्छ त्यो गर्दा हुँदैन। पार्टी छ, कम्युनिस्ट पार्टीले साम्राज्यवाद, सामन्तवाद, प्रतिक्रियावाद सबैको विरोध गर्छ। यो अमेरिकी साम्राज्यवादलाई हामीले किन भन्नुहुन्छ? अमेरिकी साम्राज्यवाद आज साम्राज्यवाद र सर्वहारा वर्ग बिचको भीषण सङ्घर्षको आजको युग हो। त्यसकारण चाहिँ अब हामी विश्वक्रान्तिका पक्षपात थियौँ। नेपाली क्रान्ति पनि विश्वक्रान्ति एउटा अङ्ग हो। हामी गर्छौँ, भारत गर्दै गर्दै संसारमा गर्ने भएको हुनाले अमेरिका चाहिँ यसको विरुद्धमा हो। तर अझै अमेरिका हामीका लड्न आएको छैन। हिजो आएको थियो नाइट भिजन हेलिकप्टर आएको। भोलि नेपाली क्रान्ति हामी त देशीय सामन्तवाद, देशीय दलाल प्रधान त हिँड्छ नि, योसँग लड्दा लड्दै। विश्लेषकको नाताले म प्रश्न गर्दैछु, एमसिसी विकास र समृद्धिका लागि यदि एउटा कोसेढुङ्गा साबित हुन्छ भने त्यसमा अहिले जुन विरोधका स्वरहरू छन् यसलाई थाती राखेर देश विकासमा लाग्न किन हिचकिचाएको? पहिलो कुरो चाहिँ यो कोसेढुङ्गो होइन, देशलाई चाहिँ होइन खरानी बनाउने चाहिँ उल्टो कोसेढुङ्गो हो। यो यसरी बुझ्नुपर्छ भन्ने म तपाईँमार्फत जाँच्न चाहन्छु। दोस्रो कुरो चाहिँ समृद्धिको कुरा गर्नु, समृद्धि चाहिँ एनजिओवादी आइएनजिओवादीले भन्ने कुरा, हामी त समृद्धि विकास, जनताको परिवर्तन, त्यो भन्दा चेतनाको विकास, आर्थिक विकास हुनु पर्यो, आमूल परिवर्तन कुरा गर्छौँ। त्यो समृद्धि नारा लान थाले त कहिले अहिले हो र उहिले हिटर लगाएको होइन, चाङ्गाईसँग लगाएको होइन, भारतमै लगाइरहेको छैन। त्यसो भएर हिजो जारले पनि त लगाएको थियो रुसमा, त्यहाँ त क्रान्ति भयो नि। त्यसो भएको हुनाले चाहिँ यो 50 करोड अमेरिकी डलरले यहाँ पुरा कसैले स्विजरल्यान्ड बनाउने, कसैले सिङ्गापुर, हामी जान्छ नेपाल बनाउने, के हो स्विजरल्यान्ड बनाउने? हामीले के चाहिँ स्विजरल्यान्ड प्रतिक्रियावादी त्यहाँ सत्तामा बस्यो, यहाँ त सरबार बरेको बस्ने हो नि, मजदुर किसान सत्तामा जाने हो नि। यहाँ त त्यसो भएको हुनाले हाम्रै नेपाल सबै त्यसो चाहिँ योबाट हुने बित्तिकै हुने त यो रकम त हेर्नुहोस्, हामीले सुनिरहेको सबै आएको छैन, आउँदै गर, तपाईँहरू खोज्नु होला, हामी भनौँला, हामी कहाँ आउँछ। 1 किलोमिटर बराबर जम्मा 5 करोड अमेरिकी डलर खर्च हुने भन्ने छ अरे विज्ञहरूको, बौद्धिकहरूको। अमेरिकाले 18 करोड छुट्याएको छ अरे 1 किलोमिटर। 13 करोड त अमेरिकी एमसिसीका काम गर्ने चाहिँ भ्रष्टहरू अमेरिकी हुन् कि संसारकै हुन्। गोलबाईसँग त्यहाँ विज्ञापन खोल्ने भनेर तपाईँले भन्नु नामसम्म आएको नि। त्यहाँ 3 लाख 50,000 दिएर चाहिँ अब 5 लाख खानेवाला छन् यहाँ। त्यसो भएर अरू 13 करोड पैसा अमेरिकी डलर चाहिँ यहाँ हिँडामिना गरी खान्छ, खानाले चुनावी खर्च उठाउनु माग्छ त्यहाँनिर। त्यसो त्यहाँनिर संसदलाई कानुन बनाउँछन् बाँडफाँड गर्नलाई, किन भन्दा कानुन एमसिसी भन्दा नेपालको कानुनभन्दा माथि छ, संविधानभन्दा माथि छ भन्नाले यी संविधानभन्दा मात्र हाम्रो संविधानको व्याख्या गर्न अदालत छ, कानुनभन्दा हामी छौँ भनेर रात यसो बनाएनन्। अब के चाहिँ अब तपाईँले नियमले ल्याउँछन्, वकिलहरू छन् तिनका, तिनीले यसो खेर तयार पार्छन् गरेर कुन दिन राति फेरि चाहिँ त्यहाँ पारित गर्छन् न, यति अमेरिकालाई, यति हामीलाई, यति ठेकेदारलाई, यति तपाईँको मोहबजा दिने, यति चाहिँ तार किन्ने, पाइप किन्ने, ढुङ्गा माटो गिटी बालुवा तयार पार्ने भन्छन्। गर्ने त यिन त आफै ठेकेदार हुन् त नि, संसदीय नेता आफै ठेकेदार हुन्, ठेक्काइले ल्याएछन्। ठेकेदार घर किन बस्छ, ठेकेदार भ्रष्ट ठेकेदार किन बस्छ, आफै ठेकेदार उनीहरू। देश बेच्ने ठेकेदार भन्दा कुन त भन्दा काङ्ग्रेसका मान्छेहरू, एमालेका र संसदीय दलहरूका नेताहरू, अमेरिकी ठेकेदार यिनी हुन्, भारतीय ठेकेदार यिनी हुन् हेर्नु। अनि पैसा ल्याउने दुनियाँ गर्ने भयो भने एउटा समृद्धि हुन्न, यसबाट मुक्त हुनुपर्छ। समृद्धि किन भन्दा सुधार सामान्य हुनसक्छ, बाटो होला, फराकिलो होला, बिजुली, अनि बिजुली बेचेर पैसा कमाउने भन्छन्। महाकाली नदीमा चाहिँ एउटा बिजुलीको बत्ती बाल्न नसक्ने
नेपालीहरू भन्नुहुन्छ भने भारतले त्यहाँ कति भने आधा आधा पानी आधा बिजुली भने होइन, एउटा बत्ती बल्याएको चाहिँ दिएन, केही भएको छैन त्यो। अर्को दोस्रो कुरो, बिजुली बेच्ने राष्ट्र चाहिँ बिजुली चाहिँ बेच्ने राष्ट्र धनी हुँदैन। त्यो रसिया सबभन्दा संसारमा बढी बिजुली उत्पादन बेच्ने हावाबाट बनाउँछ, केबाट बनाउँछ भने त्यहाँ पानी पनि छ, त्यत्रो विशाल जमिन भएको देश हो त्यो। बिजुली बेच्छ, संसारलाई बेच्छ, गरिबीको रेखा पनि झर्दैछ। चाइना त्यो एउटा ठुलो विशाल देश हो, भूमि पनि छ, बिजुली पनि छ, सबभन्दा बढी बिजुली चाहिँ आफ्नै देशमा कल कारखाना उद्योग धन्दा कृषिमा औद्योगिकरण जताकतै बिजुली प्रयोग गरेर सम्पन्न भएको छ, बिजुली बेच्दैन। तेल बेच्ने त्यही पश्चिम युरोपमा सबै तेल बेच्ने त्यही होइन, तपाईँको त्यो के अरे यो रसिया त्यो गरिब हुँदैछ। त्यस कारण चाहिँ बिजुली बेचेर पनि बिजुली भारतले किन्ने भनेको छ। कहाँ कहाँ जाने बाटो एउटा सामान्य कहाँको यो तपाईँ तेर्सो को भन्नु भने 200-400 चाहिँ क्युबिक उप बताउँदाखेरि त बङ्गलादेशले बाटो दिनु रोकिहाल्यो। म हुन्छ भन्दै होइन, हुन्न भने हाम्रो भाषा चाहिँ यिनले बडा सरल भाषा बोल्छ, म हुन्छ भने के हो हुन्न भनिदिएको। अनि भारतले चाहिँ नेपालका चाहिँ एक बोरा आलु र प्याज यहाँ बनाएको चाहिँ हाम्रो भाङ्रोसँग भाङ्रो हुन्छ नि एउटा, त्यो सबै नकिनिदिने भारतले। अनि यिनीको बिजुलीको चाहिँ बत्ती किनिदिन्छ र पैसा कमाएर धनी हुन्छ नि यिनीहरू। सबै झुट ढाँट फरेको कुरा हो, केही गर्दैन भारत। त्यसमा लगेर बिजुली देखाइदिन्छ, दुईजना बत्ती बल्याए देखाइदिन्छ, त्यति हो। जाओ कुत्ताहरू भनिन्छ। अब पार्टीगत रूपमै आउन चाहे स्थानीय तहको निर्वाचन वैशाख 30 गतेको लागि भनिएको छ। तपाईँको पार्टी सहभागी हुने कि नहुने? होइन, हाम्रो पार्टी सहभागी हुँदैन। हाम्रो पार्टीले सुरुदेखि चाहिँ संसदीय निर्वाचन स्थानीय होस् या संसदको होस्, दुईवटा संसद तह छ, प्रदेश र माथि, हामी कहीँ भाग लिँदैनौँ। तपाईँहरू डराएर भाग्नाले होइन। संसदीय व्यवस्था भनेको कस्तो हो भन्नुहुन्छ भने खसीको टाउको झुन्डाएर कुहिएको कुकुरको मासु बेच्ने पसल अहिले साबित भयो त, त्यो माओवादीले भन्नुभएको चीनमा। त्यसो कारण हामी चाहिँ संसदमा गएर खसीको टाउको कुकुरको मासु बेच्न भनेर जीवन हालिदिएका 10,000 20,000 सहित बनाएको पार्टी हाम्रो पार्टी होइन, हामी होइनौँ। त्यो संसदीय व्यवस्थाप्रति हाम्रो विश्वासलाई खारेज गर्नुपर्छ भन्ने छ। त्यसो भएर हामी फेरि संसदलाई के गर्नुपर्छ भन्छ, संसदलाई क्रान्तिकारी उपयोग गर्न पनि सकिन्छ, बहिष्कार पनि सकिन्छ हेरेर। जनतालाई चाहिँ के गर्दाखेरि आन्दोलन गर्न सकिन्छ, क्रान्तिको पछि ल्याउन सकिन्छ, त्यो परिस्थिति हामीले पनि हेर्छौँ। त्यसको निम्ति हामी जनगणतान्त्रिक मोर्चा, देशभर जनतान्त्रिक मोर्चा भने चाहिँ हाम्रो त्यो निर्वाचन हामी दर्ता पनि गरेको हो। स्थानीय चुनाव र चाहिँ 74 चुनाव हामीले भाग पनि त्यसले लियो। हाम्रो पार्टीकै मोर्चा हो, कमरेड गौरव सिपी गजरेल त्यसको अध्यक्ष हुनुहुन्छ होइन। यदि परिस्थिति त्यसो भयो भने सबैले अब चाहिँ जनताको पनि माग भयो, एकपल्ट हेरौँ त तलतलबाट समय पनि पसौँ भन्ने भयो भने त्यसले चाहिँ चुनावमा यता 2-4वटा काम चाहिँ गर्छ। भाग लिन्छ, भाग पार्टीले लिन्न, त्यसले लिन्छ, मोर्चाले लिन्छ, लिन्छ, पार्टीले लिँदैन। हामी त पार्टी त लिँदैन, त्यहाँ लिन्छ। तर पनि अब तपाईँहरू संसदीय व्यवस्था डराएको हो कि छैन भन्ने भएको हो कि के हो? डराउने भयो त 10,000 मान्छे कुन पार्टी कहाँसम्म मरेका छन् कि यो देशमा, एमालेका मरे कि मार्ने चाहिँ मरिन तयार भएको भन्नुहोस् त। त्यसै 10,000 मान्छे रुकुनमा लाइन लागेर सेना र पैसा गोली खाएर मर्नलाई डरायो भए त मरिन्छ थाहा थिएन र। एसएलआर बोकेर चाहिँ सेनाको 52 सालको माओवादी भनेको तपाईँहरू हो? माओवादी चाहिँ त्यसको नेतृत्व गर्ने प्रचण्ड बाबुराम हो, त्यसो किरण बाबुराम हो। हामी त अब कार्यकर्ता होइन, अब हुँदै आएको हो। तर उहाँहरू त हुनुहुन्छ नि यत्रो मान्छेहरू त 52 सालको आएको पार्टी, हाम्रो पार्टी जुन छ नि अहिले नेकपा क्रान्ति माओवादी, त्यसको मूलधार चाहिँ माओवादी आन्दोलन मूलधार धार भनेको हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी क्रान्ति माओवादी, त्यसको नेता महासचिव कमरेड मोहन वैद्य किरण हुनुहुन्छ। त्यही हो, साँचो हो। त्यो भनेपछि तपाईँहरू चुनावमा जानु हुँदैन? चुनावमा हामी भाग लिँदैनौँ नारायणजी, प्रष्ट हो। तर मोर्चाले भोलि के गर्छ, हाम्रो बैठक बस्छ, छलफल गर्छ, बहस होला, भाग लिँदैन, छलफल चल्छ, अलमल बहुमती हुन्छ पार्टीभित्र। सङ्गठन कस्तो छ? हजुर, सङ्गठन कस्तो छ? पार्टीको सङ्गठन, पार्टी सङ्गठन हामी त सङ्गठन ठिक छ, 77 जिल्लामा छ। सबै जिल्लामा कोही ठाउँमा कहिले त्यस्तो पुगेको छैन होला। किन भन्नु होला तपाईँ पहिले भन्छु, संसदीय पार्टीहरूले आफूलाई कम्युनिस्ट भनेर पुरा चाहिँ आफूलाई कम्युनिस्ट तल वडादेखि माथिसम्म पुरा मार्क्सवादी नाचेको हुनाले मार्क्सवादी जामा लगाएर एकदम चाहिँ सिप भएको नाचे हेर्नुहोस्, हुन्छ नि, छम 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 गरे हामी त गर्दाखेरि हामीलाई चाहिँ अझै पनि अलमल परेका कारणले तल हाम्रो कोही ठाउँमा कट्या होला। तर एउटै कुरा नआइन्छ, क्रान्ति गर्ने पार्टी ठुलो भएर क्रान्ति गर्दैन। ठुलो पार्टी क्रान्ति गर्ने रसियामा चाहिँ म्युनिसिपलले गर्दै गरेन, पछि बोल्सेविक सानो छ नि, नलिने नेता मान्थे दुनियाँले। यता हेर्नुहोस् त, हाम्रो नेपालमा चाहिँ एमाले पहिला सानो हुँदाखेरि क्रान्तिकारी थियो, माले थियो, पछि एमाले हुँदै सरकारमा गयो, गाउँदै हुँदा ठुलो भयो अनि त्यो क्रान्तिकारीको प्रतिक्रियावादी भएर अहिले कम्युनिस्टहरू त्यो बिलो जस्तो एउटा सानो ग्रुपलाई चाहिँ प्रतिबन्ध गर्न गएन। एउटा एनसिएलको चाहिँ भ्रष्टलाई एउटा सानो सकेट बम हान्ने बित्तिकै 2 वर्ष चाहिँ जेल आएसम्म निशान कङ्का 3 बुधे गरौँ भन्छ, कति दुःख दिइरहेको छ हेर्नुहोस्। त्यो अनि त्यस्तो गर्न पुग्यो। यता प्रचण्ड चाहिँ सरकारमा थिए, उसका चाहिँ नेता गृहमन्त्री बादल जो हिजो चाहिँ माओवादीका सेनाका कमान्डर हुन्, नेता हुन् नि त, कमान्डर सेनाका चाहिँ
पुरा माओवादी सेनाहरू लडाकु थिए नि जनमुक्ति सेना, त्यसको पहिलो चाहिँ तालिम दिँदा उनी भनेपछि मलाई बताइदिनुहोस् कम्युनिस्ट, हजुर, कम्युनिस्ट भन्ने बित्तिकै मार्क्सवाद, लेनिनवाद, माओवाद, लेनिन सबैलाई मान्ने होला हैन? मार्क्सवाद, लेनिनवाद, माओवादको सैद्धान्तिक अथवा दार्शनिक मान्यतामा त्यसको निर्देशनमा दर्शन दुईटा छ। त्यसो भए एमाले एउटा छ, दर्शन मार्क्सवाद दर्शन हो, त्यो माओवादसँग पुगेको छ। उनीहरूको दर्शन चाहिँ अध्यात्मवाद दर्शन हो, अथवा चाहिँ उनीहरूको चाहिँ अहिले भन्दाखेरि यन्त्री भौतिकवादी दर्शन भनिन्छ, प्रतिवादी दर्शन हो। त्यो दर्शनले चाहिँ जनताको सेवा गरिरहेन। त्यसो भए सच्चा कम्युनिस्ट तपाईँहरू हो? हो, सच्चा क्रान्ति हामी हो। विप्लवजीको नेतृत्वको नेकपा पनि हो। त्यसपछि ऋषि कटेलको अर्को नेकपा छ। आवतीजीले गर्नुभएको छ चाहिँ नेपाल कम्युनिस्ट पार्टी समाजवादी छ है। अनि अर्को एउटा चाहिँ अर्को बनाउनु भएको छ हाम्रो सुशीलजीले। अब यस्तै अनि नेकपा मठाल छ। केही समूह, तर असली कम्युनिस्ट भनेर त एमाले आफूलाई भन्छ, माओवादीले आफूलाई भन्छ, माओवादी केन्द्रले, जनमोर्चाले आफूलाई भन्छ। तपाईँहरू त हराइसक्नुभयो नि। हो, प्रष्ट हुनुभयो। तिनीहरू कम्युनिस्ट होइनन्। मैले पहिल्यै भने कम्युनिस्टहरू चाहिँ जनताका विरोधी, राष्ट्रका जनघाती र अमेरिकाका चाहिँ मतलब दलाल हुँदैनन्। संसारमा कहीँ पनि छैनन्। त्यसमा यिनीहरू कम्युनिस्ट होइनन् भन्ने कुरो अब प्रष्ट भन्यो भने किता काट्यो प्रष्ट हुनु पऱ्यो। जहाँसम्म जनताको जनवादी व्यवस्था, समाजवादी व्यवस्था, वैज्ञानिक समाजवाद भनेका छन् होइन, जस्तो भन्नुभएको छ हाम्रो विप्लवजीले आफ्नो पार्टी बनाउनु भएको छ। यद्यपि उहाँहरूको वैज्ञानिक समाज हाम्रो जनवादी व्यवस्था, जनवादको बारे क्रान्तिका कार्यक्रममा केही फरकहरू छन्, मतभिन्नताहरू छन्, तर पनि उहाँहरू पनि साम्राज्यवादको पक्ष हुनुहुन्न, दलाल हुनुहुन्न, मसाल छैन। नेवा के बाबु छुट्टी उहाँहरू पनि चाहिँ छुट्टी ढङ्गले लाग्नु भएको छ। संसदमा आज विरुद्ध गर्नुभएको छ। यो एमसीको विरुद्धमा खरो लाग्नुभएको छ। भगवान्ले जनवादकै कुराहरू उठाउनुहुन्छ। त्यसो भएको हुनाले अब यो जो छ यो विभाजित छन्। फेरि एक ठाउँमा छैन। तपाईँले यो पनि भन्नु होला। अनि भइसकेपछि फेरि क्रान्ति गर्दा ठुलोले क्रान्ति गर्ने गर्दैन, क्रान्ति सानैले गर्ने हो। किनभने छापामार शैलीबाट गर्ने हो। साना ठुलालाई गर्नलाई, ठुलाले सानोलाई गर्ने भने त्यो त चाहिँ प्रतिक्रान्तिकारी हुन्छ। रुसमा चाहिँ 72 शासन कम्युनिस्ट, तर त्यहाँ प्रतिक्रान्ति भयो, सत्ता ढल्यो। को बोल्यो त्यहाँ? चीनमा त्यस्तै भयो हेर्नुहोस्। माओ सेतुङको बारेमा समाजवाद थियो। माओ सेतुङपछि चाहिँ ग्याङफर चादनलाई चाहिँ पुरा करप्ट जब जेल हालेर द्याङसापको सत्ता त्यो प्रतिक्रान्ति भयो। अहिले पनि त्यहाँ सच्चा समाजवाद छैन भन्न त चाहिँ सिजिपिङ कामरेडले के भन्नुहुन्छ? निजी सम्पत्तिको मोह गर्ने कम्युनिस्ट हुँदैनन् भन्नुहुन्छ। त्यही चीनमा चाहिँ अमेरिकालाई जित्नु धनी भइरहेको छ नि। अब 21औं शताब्दीमा जनवादी क्रान्ति गर्दै हिँड्न छोडिदिनुहोस् भयो? होइन, यो शताब्दीय कुरा हुन, वर्गीय कुरा हुन्छ कि त सर्वाइ। तपाईँको चाहिँ जब वर्ग सुरु भयो नि दासिक प्रयोगसँगै, जब कबीलाई युगबाट चाहिँ जब युग हुँदै आइसकेपछि जब दासी पऱ्यो त वर्ग जन्मियो। दर्शन पनि वर्गीय हुन्छ। हेर्नुहोस्, हाम्रो दर्शन चाहिँ वर्गीय, स्वर्गको दर्शन हो, उनीहरूको दर्शन चाहिँ प्रतिवादी दर्शन हो, जो अध्यात्मवादले छ। हामी मार्क्सवादी हौँ, भौतिकवादी दर्शन मान्छौँ। त्यसो भएको हुनाले 21औं नभए 50औं शताब्दीसम्म क्रान्ति हुन्छ, गर्न पर्छ। किन भन्दाखेरि जबसम्म जनता वर्गीय शोषण, वर्गीय उत्पीडन हैनबाट मुक्त हुँदैनन्, वैदेशिक शक्तिहरूबाट दबावबाट मुक्त हुँदैन, राष्ट्र स्वतन्त्र हुँदैन, यहाँ मात्र होइन संसारभरिका चाहिँ जनताहरू अत्यन्तै सुन्दर नौलो संसार, साम्यवादी संसार जहाँ वर्ग हुन्न, जहाँ राज्य हुन्न, जहाँ पार्टी हुँदैनन्, सारा संसार एउटै बने हो। त्यो हो मार्क्सवादको परियोजना। त्यस्तो कहाँ छ भन्नुहोस् त? यो संसारमा छैन। आज ल्याउने हो। संसारमा कुनै देशमा छ त्यस्तो? छैन, बाटोमा छ। पुग्ने ठाउँ धेरै आज कठिन छ। पहिला नयाँ जनवादी क्रान्ति, नयाँ देशले पुँजीवादी क्रान्ति नै भए जनवादी क्रान्ति गर्नु पर्यो। त्यो पुँजीवादी क्रान्ति नै हो। पुँजीवादी क्रान्ति भए देशमा चाहिँ गरेन रसियामा त्यो पुँजीवादी क्रान्ति, त्यहाँ समाजवादी क्रान्ति हुन्छ, त्यो वैज्ञानिक क्रान्ति हुन्छ। हुँदै वैज्ञानिक समाजवादी क्रान्ति संसारभरि हुँदै लास्टमा संसारभरि कम्युनिस्टहरूको एउटै केन्द्रमा हुन्छ साम्यवाद। यस्तो सुन्दर हुन्छ, यति शान्त हुन्छ, यति समय हुन्छ कि त्यहाँ न शोषण हुन्छ, न शासन हुन्छ, न वर्ग हुन्छ, न वर्गीय भेदभाव हुन्छ। आज लुछाचुडी सारा कुरा भएको छ। गगन थापा त्यसै किन भने गरिबको छोरो हो गगन थापा, त बाख्रा पाल्ने ल्या पैसा तिर्नु नि त आलु हुन्छन्। त्यस्ता मान्छेहरू अमेरिका बारेमा सारा कोही छैन। किन भन्दाखेरि त्यो वर्गको प्रतिनिधित्व गरेको, वर्ग पक्ष देखाएको हो। त्यो अमेरिकाले भन्नुभयो यहाँ उचाल ल्याइन्छ। अब शेरबा देउबा रामचन्द्रलाई कसले पत्याउँछ? न नेपालमा पत्याउँछ, न अमेरिकाले पत्याउँछ। त्यो त सुत्ने भइसकेका छन् नि। त्यसो भएको कारणले चाहिँ नयाँ एजेन्डा खोज्दैछु, खोज्छ। हेर्नु हाम्रो पनि नयाँ एजेन्डा, हाम्रो छोरा सन्तान जन्मिया छ नि त, हाम्रो बिस्तारै हो। त्यो भएर नयाँ एजेन्डा, नयाँ अमेरिकाको तरिका फेरि नयाँ छ। कसले ल्याउँछ भने देख्नु नि त, यहीँ देख्नु गगन थापा, अरू पनि थापाहरू छन्। हेर्नुहोस् यहाँ, हेर्नुहोस् न एमाले भित्रका पुरा बा केपी बा भन्छन्। संसार तपाईँको चाहिँ 3 करोड मध्येमा 1 करोड बालबच्चाको एउटै बाबु हुन्छ। बाबु त एउटामा 5-10 भाइ बहिनी त हुँदैन। केपी त अनैतिक हुन् नि। त्यति सन्तान जन्माउने एउटा महिलाले चाहिँ 1 करोडभन्दा बढी बच्चा जन्माउँछ यहाँ। त्यसो भने यस्ता कुरा गर्ने कम्युनिस्ट यता चाहिँ प्रचण्ड राजनेता, जननेता
अनि राजनेता भनेको चाहिँ राजनीतिको गान्धीले चाहिँ के बेलायतसँग सम्झौता गरेका थिए, त्यो अमेरिकनहरूले चाहिँ हिजो वासिङटनहरूले चाहिँ अमेरिका स्वतन्त्रता सङ्ग्राममा कत्रो सङ्ग्राम भयो त्यहाँ। अहिले बिर्स्याछन् त्यहाँका चाहिँ अमेरिकनहरूले त अमेरिका बेलायतलाई लखाट्ने बेला भारतमा त्यस्तो, यद्यपि हामी त आजसम्म कसैको पराधीनमा छैनौँ। हामी त लड्दै थियो, हाम्रा पुर्खाहरू अमरसिंह थापा चाहिँ देखि लिएर लखन थापाहरूले चाहिँ गएर सतलजदेखि पश्चिम चाहिँ वहाँसम्म लड्या होइनन्। त्यो इतिहासमा त्यसो हामी कहिले स्वाधीन के अरे पराधीन भएनौँ, हामी हुन दिन्नौँ। हेर्नुहोस्, नेपाली जनता बरु खरानी होलान्, अमेरिकी तपाईँले बुट भन्नु बुट बचाएर दिनु होला, यो खारेज त गर्नै पर्छ, भोलि जान्छ बाध्यहरू भाग्छ। किन तपाईँको अस्ति मात्रै हेर्नुहोस् त रुँदै गयो चाहिँ असर त हानि भन्ने। जब हानेर ल्याए जनताले ठोके चाहिँ तालिबानहरूले 20 वर्षमा चाहिँ सारा खरानी बनाएर कति खरब चाहिँ $1 मिलियन खर्च गरेर आज चाहिँ पुरै हात धोएर भाग्नु पर्यो। उत्तर कोरिया भियतनामबाट भाग्यो, सिरियाबाट भाग्यो, आज तपाईँको चाहिँ युक्रेनबाट भाग्यो अमेरिका। कसले पत्याउँछ अमेरिकालाई? युक्रेनलाई उक्सायो, रुसको विरुद्धमा हतियार दिउँ र सेना दिउँ, हाम्रो सँगसँग बस भन्यो। आज जब हान्यो त्यहाँ त राम्रो होइन, साम्राज्यवादी मुलुक अर्को रसिया हो, रसियाले आक्रमण गर्यो, निन्दनीय छ। हामी हामीसँग विरोध गर्छ, पार्टी विरोध गरिसकेका छ। तर चाहिँ त्यस्तो एजेन्डा तयार पारेर यहाँका नेपालका संसदीय दलका नेताहरू जसलाई उक्साए जस्तै अमेरिकाले कहिले एमसीका नाममा, कहिले के नाममा, धर्मको नाममा सबै गरिसकेपछि आज जब हान्ने बेला चाहिँ म साथ दिन्न भन्यो, हतियार माग्छ दिन्न भन्छ, जहाज माग्छ दिन्न भन्छ, पैसा 65 करोड त्यो पैसा ल्याएर कहाँ राखेछन् अमेरिकनहरूले, के अरे युक्रेनहरूले घर ध्वस्त हुने, बैंक ध्वस्त हुन्छ, सेनाको ध्वस्त चाहिँ ज्यानै रहनेवाला त्यसले पठाइदिया पैसा कुन गोजीमा हाले हिँड्ने भनेको तपाईँहरूको पैसा काम छैन। अब हेर्नुको नाममा त्यस्तो हुन सक्छ भन्ने छ। भोलि युक्रेन बन्न सक्छ यो अमेरिकाले चाहिँ, किन भन्दाखेरि चीनका विरुद्धमा भनेको त प्रश्न भइसक्यो नि, चीनले पनि भन्यो नि। हेर्नुहोस्, धेरै धेरै धन्यवाद। हजुर हजुर नमस्कार, धन्यवाद। उहाँ हुनुहुन्थ्यो नेकपा क्रान्तिकारी माओवादीका नेता वाम विश्लेषक हस्तबहादुर केसी। हवस् त आजको लागि कार्यक्रम सूक्ष्म दृष्टि यति नै। सम्पूर्ण टिमसहित मलाई पनि बिदा दिनुहोस्। नमस्ते।